ट्राफिक व्यवस्था सहज बनाउने उद्देश्य सहित ललितपुरको ग्वारकोमा फ्लाइओभरको काम सुरु गरिएको छ। यो नेपालको पहिलो फ्लाइओभर हो। फ्लाइओभरको कुल लम्बाई 490 मिटर हुनेछ। त्यसमा बालकुमारीतर्फ 280 मिटर र सादोबाटोतर्फ 145 मिटर लामो ऱ्याम्प बनाइनेछ भने उचाइ 6 फिट रहनेछ। सडक विभागले इपिसी मोडलमा उक्त योजना बनाउने गरी 2078 साल साउनमा टेन्डर जारी गरेको थियो। आशिष समानन्तर रेली ग्रे कम्पनीसँग 10.6 करोड़ सम्झौता भएको सडक विभाग अन्तर्गतको गुणस्तर तथा अनुसन्धान विकास केन्द्रले जनाएको छ। यो चाहिँ हामीले इपिसी मोडालिटीमा कन्ट्र्याक्ट गरायौँ। यसको चाहिँ कन्ट्र्याक्टर सबै डिजाइन एप्रुभ भएर चाहिँ कन्ट्र्याक्टर फिल्डमा मोबिलाइज भएको छ अनि यसको अब भनौँ न कन्स्ट्रक्सन स्टार्ट भएको छ। अब यो स्टार्ट भयो लगतै अब तपाईँको अब चाहिँ अवधि चाहिँ 1 वर्ष जति बाँकी छ कन्ट्र्याक्टरको, त्योभित्र सम्पन्न गर्नुपर्छ हामीले। लागत चाहिँ अब ठेका रकम चाहिँ 17.6 करोड हो। लागत त अलिक बढी, अब कन्ट्र्याक्टरले बिड गरेको प्राइस चाहिँ त्यति हो। लागत चाहिँ अब 30-37 करोड आएर थियो हाम्रो। हामीले हाम्रो निर्माण व्यवसाय चाहिँ सफल भएअनुसार चाहिँ थप्नु पर्दैन, उहाँहरूले चाहिँ कमिटमेन्ट दिनुभएको छ हामी सक्छौँ भनेर। अहिले फ्लाइओभरको परिचालनको काम भइरहेको छ, जस अन्तर्गत 10-15 जना कामदार खटाइएको छ। अबको 1 महिनापछि परिचालनको काम सकी योजना अनुरूप तीव्र गतिमा काम गर्ने कम्पनीले बताएको छ। ग्वारकोमा ट्राफिक समस्या आउने भएकाले यातायात व्यवस्थापन विभाग र ट्राफिक कार्यालयसँग समन्वय गरी कामलाई निरन्तरता दिने कम्पनीले जनाएको छ। इपिसी मोडलमा तयार गरिएको यस योजनाको सम्झौता अवधि 2 वर्षको थियो, तर कम्पनीले डिजाइनमा 10 महिना समय लगाएकाले अबको 11 महिनामा योजना सक्ने लक्ष्य लिएको छ। यो ट्राफिक म्यानेजमेन्ट भन्ने हाम्रो एउटा प्लानिङ नै छ। गाडीहरूले त अभियसली डिस्टर्ब हुन्छ नै, होइन? अब यो डिस्टर्ब हुन्छ भन्न हामीलाई पहिले नै थाहा भएको कारणले गर्दाखेरि हामीले ट्राफिक चाहिँ यहाँ अफिसमा गएर साटो बाटो लगायत बगी खानामा सबैसँग समन्वय गरेर हामीले ट्राफिक म्यानेजमेन्ट प्लान पनि बनाएको छौँ। अनि अहिले हेर्न सक्नुहुन्छ ग्वारकोमा अहिले पनि एकदमै धेरै अस्त व्यस्त छ। त्यसलाई चाहिँ सकेसम्म मिनिमाइज गर्नलाई हामीले यातायात व्यवसायसँग ट्राफिक म्यानेजमेन्ट टिम साटो बाटोसँग समन्वय गरेर यसलाई चाहिँ सकेसम्म कम चाहिँ जाम होस् भनेर मिटिगेसनको लागि हामीले चाहिँ प्लानिङ बनाएको छौँ। हाम्रो यो टोटल 2 वर्षको प्रोजेक्ट हो। त्यसमा हाम्रो इपिसी कन्ट्र्याक्ट हो। इपिसी कन्ट्र्याक्टमा चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन तिनटै हुन्छ। अब 2 वर्षकोमा हाम्रो समथिङ 10 महिना जति हाम्रो डिजाइनमा सकिसक्यो। डिजाइन सकेपछि अहिले हाम्रो कन्स्ट्रक्सनमा हामी लागिरहेछौँ। अब 11 महिनामा हाम्रो अब सकिन्छ कि भन्ने हाम्रो चाहिँ टार्गेट हो, तर हाम्रो टाइम चाहिँ 13 महिना जति बाँकी छ। फ्लाइओभरको काम त सुरु भयो, तर ट्राफिक व्यवस्थापनमा भने चुनौती थपिएको छ। सधैँ जसो जामको चपेटामा पर्ने ग्वारको चोकमा अहिले झनै समस्या बढ्दै गएको छ। तसर्थ चक्रपथको बाटो प्रयोग गर्ने 2 पाङ्रे तथा 4 पाङ्रे सवारी साधनलाई वैकल्पिक बाटोको प्रयोग गर्न काठमाडौँ ट्राफिक प्रहरी कार्यालयले अनुरोध गरेको छ। त्यसै पनि ग्वारको चोक एकदमै कन्जेसन बढी हुने, अलि लामै क्यु बस्नुपर्ने चोक हो र त्यही क्यु कम गराउनको लागि यो निर्माण काम हुन लागेको हो। र त्यसैमा अब बिचको मुख्य बाटो नै बन्द भइदिँदाखेरि सवारी साधनको फ्लो चाहिँ सेम हुने, तर बिचको बाटो बन्द हुँदाखेरि चाहिँ त्यहाँ कन्जेसन धेरै बढेको छ, एकदमै लामो क्यु बस्नुपर्ने अवस्था छ। र यसको सबभन्दा उत्तम उपाय भनेको त्यो बाटो भएर, त्यो चोक भएर चल्ने सवारी साधनहरूले अन्य बाटोहरू, वैकल्पिक बाटोहरू प्रयोग गरेर चाहिँ जाँदाखेरि उपयुक्त हुन्छ। त्यो निर्माण कार्य हुँदासम्म चाहिँ त्यो एरियामा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण नै छ। दिनानुदिन बढ्दै गएको सवारी साधनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा पनि समस्या थपिँदै गएको छ। यसको व्यवस्थापनका लागि ढिलो चाँडो भए पनि सरकारले थालेको यस योजनाको कदर गर्दै निर्माण अवधिभर वैकल्पिक बाटोको प्रयोग गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।